कृषिमा आधुनिक युग सुरु हात-हातमा कृषि गुरु एपको यो जानकारीमूलक भिडियोमा तपाईलाई स्वागत छ। आज हामीले तपाईलाई कृषि गुरु एप कसरी डाउनलोड गर्ने र यस एपबाट कसरी धेरै भन्दा धेरै कृषिसँग सम्बन्धित जानकारी लिन सकिन्छ भनेर जानकारी दिँदै छौं। कृषि गुरु एउटा यस्तो मोबाइल एप हो जहाँ तपाईले कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू एकै ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ। कृषि गुरु डाउनलोड गर्नका लागि तपाईले प्ले स्टोरमा गएर कृषि गुरु टाइप गरी सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाई एनटीसी स्मार्ट अथवा अन्य सिम कार्ड प्रयोगकर्ता हुनुहुन्छ भने एक पटक डाउनलोड गरिसकेपछि वर्षौंसम्म त्यहाँ भएको जानकारीहरू पाउन सक्नुहुन्छ र थपिएको जानकारी अथवा सूचना पाउनका लागि तपाईले फेरि इन्टरनेट जडान गर्नुपर्ने हुन्छ। तर यदि तपाई एनसेल प्रयोगकर्ता हुनुहुन्छ भने निशुल्क ताजा जानकारीहरू लिन सक्नुहुन्छ। कृषि गुरु एप डाउनलोड गरिसकेपछि तपाईले लगइन अथवा रजिस्ट्रेसन नगरिकन पनि केही सेवाहरू लिन सक्नुहुन्छ। तर यदि तपाईले रजिस्ट्रेसन गर्नुभयो भने अन्य सेवाहरू लिन पनि तपाईलाई सजिलो हुन्छ। त्यसैले एनसेल प्रयोगकर्ता महानुभावहरूले एनसेल डाटाबाट एप खोल्नु भयो भने अटोमेटिक रजिस्ट्रेसन हुन्छ र त्यस अवस्थामा तपाईले आफ्नो नम्बर टाइप गरिराख्नु पर्दैन र आफ्नो नाम राख्नका लागि तपाईले मोर अप्सनमा गएर आफ्नो नाम राख्न सक्नुहुन्छ र व्यक्तिगत विवरण थप गर्न अथवा परिवर्तन गर्नु परेमा तपाईले मेरो प्रोफाइलमा गएर सजिलैसँग गर्न सक्नुहुन्छ। र यदि तपाई एनटीसी अथवा वाइफाई युजर हुनुहुन्छ भने मेरो प्रोफाइलमा क्लिक गर्नुभयो भने तपाईले त्यहाँ रजिस्ट्रेसन स्क्रिन देख्न सक्नुहुन्छ। तपाईले फेसबुकबाट लगइन गर्नुहोस् भन्ने अप्सनमा गएर रजिस्ट्रेसन गर्न पनि सक्नुहुन्छ अथवा नयाँ एकाउन्ट बनाउनुहोस् भन्ने अप्सनमा गएर आफ्नो नाम, फोन नम्बर र पासवर्ड राखेर सजिलैसँग आफ्नो प्रोफाइल दर्ता गर्न सक्नुहुन्छ। यसरी आफ्नो प्रोफाइल दर्ता गरिसकेपछि तपाई जुनसुकै स्थान जस्तै हिमाल, पहाड, तराईको कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू यस एपबाट पाउन सक्नुहुन्छ। र आउनुहोस् अब भने मैले तपाईलाई यस एपबाट के सुविधा पाउन सक्नुहुन्छ भनेर जानकारी दिँदैछु। सर्वप्रथम व्यावसायिक खेती उत्पादन प्रविधि। यस सेक्सनबाट तपाईले तरकारी, फलफूल, अन्नबाली, जडीबुटी, रुख खेती, नगदे बाली र पशुपालनको सम्पूर्ण उत्पादन प्रविधिको जानकारी पाउन सक्नुहुन्छ। कृषि क्याल्कुलेटर। यस सेक्सनबाट तपाईले बाली पात्रो, बिरुवा संख्याको मापन, पशु तौल र जग्गाको मापन गर्न सक्नुहुन्छ। कृषि पुस्तकालय। यस सेक्सनबाट तपाईले बीमा तथा सरकारी नीति, रोग किराको पहिचान र नियन्त्रण, जलवायु मैत्री जस्ता जानकारीहरू पाउन सक्नुहुन्छ। अनुदान तथा तालिम सूचना। यस सेक्सनबाट तपाईले विभिन्न सरकारी र गैर सरकारी निकायहरूले खुलाएका आवेदन र तालिमहरूको सूचना पाउन सक्नुहुन्छ। खरिद बिक्री सेक्सन। यस सेक्सन प्रयोग गर्नका लागि तपाईले हामीले अगाडि भने जस्तै आफ्नो प्रोफाइल रजिस्टर गर्नुपर्ने हुन्छ र सजिलैसँग कृषि सामग्री खरिद र बिक्री गर्न सक्नुहुन्छ। कृषि समाचार र भिडियो। यस सेक्सनमा तपाईले ताजा समाचार र जानकारीमूलक भिडियो पढ्न अनि हेर्न सक्नुहुन्छ र एनसेल प्रयोगकर्ता महानुभावहरूले कृषि एसएमएस तथा परामर्श सेवाहरू पनि व्यक्तिगत रूपमा प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले कृषि गुरुको अफिसियल फेसबुक पेज, ट्विटर, इन्स्टाग्राम र युट्युब फलो गरेर पनि कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ।